नमस्ते हजुरहरू भरतपुर चितवन महानगरपालिका नारायणी किनार देखिराख्नु भएको छ र निकै नै प्रसिद्ध यस ठाउँमा कन्स्ट्रक्सन तथा विभिन्न के कस्तो काम भइरहेको छ भनेर यस नयाँ भिडियो लिएर उपस्थित भएका छौं। देख्दै हुनुहुन्छ यस नारायणी किनार अन्तर्गत विभिन्न कार्यक्रम हुने गर्दछन् र विभिन्न फुड इन्स्टल तथा विभिन्न कार्यक्रम हुन गइरहेको छ र देख्दै हुनुहुन्छ यहाँ निर्माणका काम भइरहेका छन् र यो टेम्परेरी निर्माण हो। साथै हामी मेन कुरामा जाउँ, यहाँ कन्स्ट्रक्सन तथा विकासको के कस्तो काम हुन गइरहेको छ र सरकारी बजेट अनुसार देखिहालियो। यहाँ दुबो रोप्ने तथा विभिन्न काम गर्ने नोटिस आएको छ र हेर्दै जाउँ यहाँ के कस्तो काम हुने हो। र साथै आउने 8 गतेदेखि यहाँ महोत्सव हुने गइरहेको छ र यस्तो महोत्सव हुनु निकै नै राम्रो कुरा हो, किनभने आन्तरिक तथा बाहिर पर्यटकहरूलाई निकै नै मनोरञ्जन तथा घुमफिर गर्न राम्रो हुने गर्दछ। निकै नै सुन्दर यस भरतपुर चितवन नारायणी किनारलाई चाँडोभन्दा चाँडो विकास निर्माण गर्नु तथा सुन्दर बनाउनु आवश्यक रहेको छ र हामी आशा गरौँ यहाँको काम चाँडोभन्दा चाँडो सम्पन्न होस् र निकै नै सुन्दर बनोस्। साथै हामीलाई लाइक शेयर सब्स्क्राइब गरेर हाम्रो हौसला बढाइदिनु होला र हजुरहरूलाई यस भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।